Makasam nanda chigan nida. Chinese food. So hello everyone, welcome back to my new vlog. So aaja ko vlog tapailai माछा र पापड के भन्छ त बसे त्यतै पापडै पापड खानेकुरा
मेहनत गरेको त देख्नु हुन्न कि यहाँ त जसले नि राम्रो लागेर खानेकुरा दिन्छ नि माछा यो हुचिना त मैले अस्ति नै देखाइसकेँ नि त मासु पाएँ नि खान्छ न त खाँदै खाँदा भात दिँदा नि त्यो झोल लागेको छ झोल लाग्छ नि मासुको त्यो पनि खाने भनेको त्यस्तो माछा खान्छ है नगएको हाम्रो आधी आधी भुमलाई सिक्यो अब यहाँ टाली अब एक छुनी यहाँ टाली सुनि अल क्रिएट हुन्छ अनि त्यसपछि हामी चाहिँ धागो ल्याएर फेरि जोड्नु पर्ने हुन्छ थ्याङ्क गड गाइज बल्ल बल्ल काँचियो सँगको मेन एकदम गाह्रो पार्ट भनेको चाहिँ अब देख्न सक्नुहुन्छ यो कोपराएर है सबै यस्तो यो मिलाउनु पर्छ क्या गमहरू अलिकति यो टानीको चाहिँ अलिक बाग्लो छैन भने चाहिँ फेरि यो फ्याट यो पनि च्यातिन्छ सबै होइन फाइनली गाइज अझ रेडी भइसकेको छ है अब अझै पनि टाल्न बाँकी छ डोरीहरू टाँग्न बाँकी छ सो फाइनली गाइज हाम्रोसँग चाहिँ रेडी भइसकेको छ होइन यो डोरी सोरी पनि टाँगेर टक्क आबेला पुऱ्याउनु पर्ने हुन्छ होइन हल्का यो उता मिलाएर जानुपर्ने हुन्छ गाइज रेडी भइसकेको छु अब यहाँ उडाउनु पर्ने हुन्छ हावा पनि आएको छैन होइन म स्कुलको बच्चाहरू पनि आएको छ अलिकति अब बुढेसकाल लाग्यो नि त अलिकति बच्चा जस्तो सँगै खेलेर बस्छ भन्छ नि त्यही भएर म चाहिँ दुई खुसी राम्रोसँग बाँध्दा नि बाँधेन हामीलाई राम्रोसँग बाँध्नु पनि हुन्छ तर उडेन झङ्गा के गर्नु सब क्यास ल्यान्डिङ भयो यहाँ च्यातिरहेको छ है यसलाई फेरि मलमपट्टि गरेर आउनु पर्ने हुन्छ डोरी पनि सानो भयो यसको अनि डोरी पनि यसको लामो बनाएर आउनु पर्ने हुन्छ मैले चाहिँ हावा चल्दा उड्नु त उड्छ तर अलिकति अनब्यालेन्स भयो कि अलिक कताबाट टाकटुक टाकटुक मिलाएर अब बनाएर आउनु पर्ने हुन्छ अहिले एकछिनमा उडाउँछु गाइज अहिले यसलाई एकछिन राखौँ मलमपट्टि गरौँ कहाँ के कस्तो छ फल्ट है त्यो चाहिँ बल्ल हामीले सर्भ गरेर अनि बल्ल उडाउनु पर्ने हुन्छ नत्र फेरि चङ्गा यस्तो दुःख गरेर बनाएको चङ्गा फेरि पुरा पुरै च्यातिसक्यो प्लास्टिकको बनाएको भए ठिक हुन्थ्यो प्लास्टिक पनि छैन नि त अब धेरै चङ्गा उडाइहालेँ के गर्नु अहिले एकछिनमा उडाउँछु अब ऊ भन्छ मान्छे छैन म एक्लैले कहाँ उडाइमा हुन्छ त नि त्यही भएर मैले चङ्गा चाहिँ त्यहाँ राखिदिन्छु अनि अब चाहिँ बाबुहरूलाई खाजा खानिनु पर्ने हुन्छ बाबुहरू उठ्ने बेला नि भयो है सो अब त्यही हो गाइज अहिले एकछिनमा उडाउँछु बाबुहरू बाहिर निस्किनु चाहिँ म उडाउनु पर्ने हुन्छ बाबुले देखाउने नि त बाबुले देखाएर उडाएपछि है भत्किन भक्कु बिग्रिनु बिग्रिस मतलबै भएन कि त्यही भएर चाहिँ अब म जान्छु भित्र अहिले एकछिनमा भेटौँ ल गाइज सो गाइज बाबुहरूलाई खानिँदा खानासाना बनाउँदा राति पनि परिसक्यो भिडियो पनि बनाउनु पाइनँ है सँग पनि उडेन अब रात भइसक्यो नि त अब भोलि बिहान चाहिँ उडाउनु पर्ने हुन्छ टक्क लाग्यो दिउँसो चिसो गर्मी टक्क घाम लागे बेला चाहिँ हावा मजाले चल्छ अनि त्यही बेला चाहिँ हामी सँग उडाउँछौँ है आज चाहिँ पाइएन यो बाबु सँग उडाउँछ तिमीसँग उडाउने हो तिमीलाई आयो भाइ जोरा है त्यसलाई जोरा त्यसलाई सन्चो भयो फेरि यसलाई जोराइरहेको छ कि अनि सँग उडाउने सँग उडाउने हाई गाइज भन्यो खै हाई गाइज भन मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु भन बाई बाई भन्दियो बाई बाई भोलि भेटौँला भन खै चुप्पा गरिदिनु ल तिमी पनि गर्दा चुप्पा ओइ बाबु खै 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 फेरि भएन यता यता क्यामेरामा हेरेर खालि राति भएपछि चाहिँ फेरि भिडियो इन्ट गर्दा राति बेला भन्छ होला त्यस्तो होइन अलिकति काम भएर नै हो है भिडियो बनाउनु नपाएर त्यस्तै हो गाइज अनि तपाईँले यो ढोका देख्न सक्नुहुन्छ यो हाम्रो यो ढोका चाहिँ हामी जन्मेको 5 वर्षदेखि त्यस्तै थियो बाउले बनाएर राखेको थियो त्यस्तै ढोका अहिले पनि जस्ताको त्यस्तै छ गाइज है म जति वर्ष भयो त्यति वर्ष भयो त्यो ढोका पनि यस्तो बलियो छ कि खै के को हो कुन त्यो थाहा भएन है धेरै धेरै छन् पुरानो सामानहरू हाम्रो चाहिँ त्यही हो गाइज यति भन्दै आजको ब्लग यहाँ इन्ड गर्न चाहन्छु मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला यता भन्दै आजको भिडियोबाट नमस्ते टाटा बाई बाई गर्न चाहन्छु बाई बाई खै बाई भन्दियो बाई भन्दियो बाबु बाई भन्दियो छिटो बाबु तिमी पनि बाई भन बाई।